वेलकम ब्याक टु आवर युट्युब च्यानल द लर्निङ स्पेस। आजको भिडियोमा हामी चाहिँ क्लास इलेभेन फिजिक्सको फर्स्ट च्याप्टर होइन फिजिकल क्वान्टिटी भन्ने फर्स्ट च्याप्टरको हामी चाहिँ सेकेन्ड भिडियो लिएर आएका छौँ। यसमा चाहिँ हामी युनिटको बारेमा डिस्कस गर्छौँ होइन, युनिट भनेको के हो, टाइप्स अफ युनिट होइन, अनि तपाईँहरूले चाहिँ कहिले पनि नपरेको मलाई लाग्छ तपाईँहरू धेरैजनाले चाहिँ पढ्नुभएको छैन होला त युनिटको बारेमा चाहिँ तपाईँले 9-10 क्लासमा पढ्नुभएको होला होइन, फुन्डामेन्टल युनिट हुन्छ, डेराइभ युनिट हुन्छ भनेर पढ्नुभएको होला। तर मैले चाहिँ आजको भिडियोमा तपाईँलाई चाहिँ कन्भेन्सन वाइल राइटिङ युनिट है त रुलहरू पढाउनु छु होइन, जुन चाहिँ अब तपाईँले चाहिँ युनिटहरू राइट गर्नुहुन्छ त्यसमा लेख्दाखेरि चाहिँ आवश्यक पर्ने रुलहरू चाहिँ म तपाईँलाई चाहिँ सिकाउने छु, जुन चाहिँ तपाईँहरूको टिचरले पनि सिकाउनु भएको छैन होला जस्तो मलाई लाग्छ। यता मेरो पालोमा त मैले सिकेको थिइनँ होइन, मैले यसो बुक हेर्दै जाँदा भर्खरै पत्ता लगाएको अथवा भर्खरै पढ्न पाएँ, सो सेयर गरिदिनँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरू चाहिँ सुरुदेखि लास्टसम्म ध्यान दिएर हेर्नु होला है त, पक्कै पनि नयाँ कुरा चाहिँ तपाईँले यसबाट सिकेर जानुहुनेछ। सो डेफिनेसन अफ युनिटबाट जाउँ है त, युनिटको डेफिनेसन के लेख्नुपर्ने हो र होइन, म चाहिँ सरल लेख्छु तपाईँहरू चाहिँ हेर्नु है त। द स्ट्यान्डर्ड चुजन क्वान्टिटी, द स्ट्यान्डर्ड चुजन क्वान्टिटी इन टर्म्स अफ विच, इन टर्म्स अफ विच, इन टर्म्स अफ विच ए फिजिकल क्वान्टिटी इज कल्ड युनिट है त। युनिट भनेको के हो त, स्ट्यान्डर्ड चुजन क्वान्टिटी हो जसको टर्ममा हामीले के गर्छौँ त फिजिकल क्वान्टिटीहरू मेजर गर्छौँ। जस्तो युनिटहरू फरक फरक हुन्छ है, जस्तो हामीले मासलाई नाप्नको लागि के गर्छ त दोकानमा तपाईँले चाहिँ चामल किन जानु भने साउजी मलाई 5 लिटर चामल दिनुहोस् भनेर भन्नुहुन्न, तपाईँले के भन्छ त 5 केजी चामल दिनुहोस् भन्नुहुन्छ। अनि तपाईँले तेल किन जाँदा मलाई चाहिँ 5 केजी तेल दिनुहोस् भनेर चाहिँ भन्नुहुन्न है त, तपाईँले किन 5 लिटर अथवा 5 लिटर भनेर भन्नुहुन्छ होइन। त्यसरी चाहिँ के छ त फरक फरक छ है त, फिजिकल क्वान्टिटीलाई मेजर गर्ने युनिटहरू फरक फरक हुन्छ। सो तपाईँले चाहिँ स्ट्यान्डर्ड चुजन भनेको उसले के गर्छ त, जस्तो अहिले त के छ त डिजिटल तराजुहरू आएको छ, डिजिटल ब्यालेन्सहरू छैन, तर पहिला पहिलाको समयमा के तराजु हुन्थ्यो है त, तराजु तपाईँहरू कतिजनाले देख्नुभएको छ होला, गाउँघरतिर अहिले पनि चल्छ, दुईवटा यस्तो के हुन्छ त्यसमा भाँडो हुन्छ अनि यसरी बाँडेको हुन्छ, अनि एकातिर के गर्छ त उसले एउटा चाहिँ ढक राखेको हुन्छ होइन, अनि एकातिर के गर्छ त सामान तौलिन्छ, जस्तो तरकारीहरू भयो चामलहरू भयो यसरी चाहिँ तौलिन्छ है त, बराबर भयो भने के हुन्छ त मान्छ। अनि यो जुन ढकहरू हुन्छ नि ढकलाई के हुन्छ त हामी यो मानौँ ढक, अनि यो नै के हो त युनिट हो है त, यसलाई के 5 किलो भनेपछि के हो त 5 चोटि यसलाई नापेर चाहिँ दिन्छ, यसरी के हो त यो चाहिँ के हो त ढक के हो त युनिट हो। जस्तो यो केजीमा हुन्छ होइन, 1 केजीको हुन्छ ढक, आधा केजीको हुन्छ, 2.5 केजीको पनि हुन्छ, 2 केजीको हुन्छ, 5 केजीको हुन्छ होइन, सबभन्दा यसको चाहिँ फन्डामेन्टल भनेको युनिट के हो त 1 केजी। सो तपाईँहरूले चाहिँ अब युनिट हुनुको लागि के कुरा चाहिन्छ त होइन, युनिटको पनि क्यारेक्टरिस्टिकहरू हुन्छ है त, जो पाए त्यसलाई हामी युनिट बनाउँदैनौँ, युनिट छान्दाखेरि हामीले के गर्छौँ त मजाले धेरै दिमाग लगाएर सोचेर सम्झेर मात्रै बनाएको हुन्छ है त, त्यो वेल डिफाइन्ड हुनु पऱ्यो त, युनिट के हुनु पऱ्यो त वेल डिफाइन्ड हुनु पऱ्यो। अनि त्यस्तै अर्को कुरा, युनिट चाहिँ के हुनु पऱ्यो त कन्भिनियन्ट हुनु पऱ्यो है त, कन्भिनियन्ट है त, कन्भिनियन्ट है, कन्भिनियन्ट हुनु पऱ्यो इजिली है त, जस्तो कन्भिनियन्टको मतलब के त लैजान ल्याउन चाहिँ सहज हुनुपर्छ, जस्तो यो ढक छ नि, यो ढकलाई हामीले के गर्छ त सजिलै एक ठाउँबाट अर्को ठाउँ लैजान सक्छौँ, जस्तो 1 मिटरको स्केल तपाईँले चाहिँ कपडा पसलमा देख्नुभएको होला होइन, त्यो स्केललाई पनि के गर्छ त हामीले सजिलै चाहिँ लैजान ल्याउन सक्छौँ एक ठाउँबाट अर्को ठाउँमा, त्यो के गर्दा कन्भिनियन्ट छ है त यताउता लैजान ल्याउनको लागि। अनि त्यस्तै एक्युरेटली रिप्रोड्युसेबल हुनु पऱ्यो त, रिप्रोड्युसेबल हुनु पऱ्यो त, युनिट के हुनु पऱ्यो त एक्युरेटली रिप्रोड्युसेबल, यदि चाहिँ चाहिएको खण्डमा चाहिँ फेरि त्यसलाई चाहिँ सजिलै अनि कुनै पनि त्रुटि बिना अथवा मिनिमम त्रुटिमा के हेर्न सकौँ त बनाउन सक्ने खालको हुनु पऱ्यो, त्यसमा चाहिँ इरर चाहिँ कम जति सकिन्छ मिनिमम चाहिँ हुनु पऱ्यो होइन, अब त्रुटि त भइहाल्छ नि, त्यही पनि चाहिँ धेरै इजिली चाहिँ के हुनु पऱ्यो त रिप्रोड्युसेबल हुनु पऱ्यो, जस्तो एउटा ढक बनायौँ यस्तै अर्को बनाउन हामीलाई चाहिँ सजिलो हुन्छ, जस्तो बल्लै बल्ल हामीले चाहिँ एउटा बनायौँ होइन अर्को बनाउनु के हुन्छ त गाह्रो हुन्छ। जस्तो इक्जाम्पल दिएँ मैले तपाईँहरूलाई चाहिँ एउटा, जस्तो मानौँ मैले अहिले यहाँ नेपालको नक्सा बनाएँ भनेपछि उस्तै नेपालको नक्सा अर्कोचोटि बन्दैन है त, तर मैले के अरे त आफ्नै सिग्नेचर पनि के अरे त मैले एकचोटि यस्तै यस्तै हानेँ भने अर्को सिग्नेचर फेरि त्यस्तै हान्दा के हुन्छ त अलिकति सानो ठुलो भइहाल्छ होइन, त्यस्तो नभएर के त एउटै खालको हुनु पऱ्यो भनेको है त बनाउँदाखेरि एउटै खालको हुनु पऱ्यो। सो यदि नै के हो त यो युनिट हो त, युनिट भनेको के हो त स्ट्यान्डर्ड चुजन क्वान्टिटी इन टर्म्स अफ विच फिजिकल क्वान्टिटी इज मेजर, त्यसैले हामी के हुन्छ त फिजिकल युनिट भनेर चाहिँ भन्छौँ है त। अनि टाइप्स अफ युनिट है त, युनिटको टाइपमा जाम है त, टाइप्स अफ युनिट तपाईँहरूले चाहिँ सानैदेखि पढ्दै आउनुभएको होइन,
सिक्स सेभेन एट नाइन कति क्लासदेखि सुरु हुन्छ है त युनिटको चाहिँ कुरा तपाईँले थाहा पाउनुभएको छ। नाइन र टेनमा तपाईँले अवश्य पनि पढ्नुभएको होला, दुईवटा हुन्छ है त, एउटा फन्डामेन्टल युनिट होइन अनि अर्को के हुन्छ त तपाईँको डिराइभ युनिट भन्ने हुन्छ है त। फन्डामेन्टल युनिटलाई पहिला हेरौँ है त, यसलाई के हुन्छ त युनिट अफ, यसलाई तपाईँले यसरी डेफिनेसन लेख्नु त युनिट अफ फन्डामेन्टल क्वान्टिटी है त, फन्डामेन्टल क्वान्टिटी इज कॉल्ड फंडामेंटल फंडामेंटल यूनिट है। फंडामेंटल क्वांटिटी क्वांटिटी को यूनिट नहीं हम के फंडामेंटल यूनिट हम जम्मा जम्मी सातवटा के हम फंडामेंटल क्वांटिटी तिन्हों को यूनिट नहीं हम के फंडामेंटल यूनिट भाँ मैं सर यहाँ लिख्छ ते पे तब स्क्रीनशॉट कर। मैले लेखेँ त फिजिकल क्वान्टिटी यता लेख्दैछु नि त्यसको युनिट जस्तो लेन्थको फिजिक युनिट के हो त हाम्रो मिटर भइहाल्यो नि, त्यसलाई हामीले डिनोट गर्छौँ। त्यस्तै मासको किलोग्राम केजी, टाइमको सेकेन्ड एस होइन, टेम्परेचरको केल्भिन के, ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला सिडी, इलेक्ट्रिक करेन्टको एम्पियर ए, अनि एमाउन्ट अफ केमिकल सब्सटान्सको के त मोल, एमओएल मोलमा हामीले के गर्छौँ यसलाई मेजर गर्छौँ। अनि त्यस्तै अर्को के छ त हाम्रो भन्दा अब डिराइभ क्वान्टिटीमा जाऊँ है त, डिराइभ क्वान्टिटी भन्छौँ डिराइभ युनिट है त। सेकेन्डमा के छ त डिराइभ युनिट भनेको के हो त, द युनिट युनिट फर डिराइभ क्वान्टिटी इज कॉल्ड डिराइभ युनिट है त। युनिट फर डिराइभ क्वान्टिटीलाई हामी के भन्छौँ त डिराइभ युनिट भन्छौँ है त। इक्जाम्पल दिए जस्तो तपाईँहरूको चाहिँ के छ त फोर्सको युनिट के हो त, एफओआरसी फोर्सको युनिट के हो त तपाईँको न्युटन भइहाल्यो होइन, जसले हामीले एनले डिनोट गर्छौँ। त्यस्तै तपाईँको चाहिँ एक्सेलरेसनको युनिट है त, एक्सेलरेसनलाई तपाईँले के भन्छ त मिटर प्रति सेकेन्ड स्क्वायरमा तपाईँले चाहिँ गर्नुहुन्छ होइन, यो के हो त सबै डिराइभ युनिट हो। डिराइभ युनिटलाई के गर्न सक्छौँ भने फन्डामेन्टल युनिटको टर्ममा चाहिँ एक्सप्रेस गर्न सक्छौँ है। यति कुरा तपाईँले बुझ्नु भएन, अब हामी मेन कुरामा जान्छौँ है त। अब कन्भेन्सन है त, साइन कन् अब कन्भेन्सन है त, कन्भेन्सन टु राइट युनिट है त। युनिट राइट गर्नुको लागि, युनिट लेख्नुको लागि चाहिँ अनि यहाँ चाहिँ के छ त साइन्टिस्टहरूले अथवा विज्ञहरूले चाहिँ विशेषज्ञ स्पेसियलिस्टहरू है फिजिसिस्टहरूले चाहिँ नियमहरू बनाउनु भएको छ, त्यो नियमलाई चाहिँ हामी सरल डिस्कस गर्दै जान्छौँ है त। तपाईँलाई मैले एउटा क्वेसन सोधेँ है त, यो कुन सही छ भन्नु होला है त, कुन सही होला है त, यो सही छ कि यो सही छ कि यो सही छ, कुन चाहिँ त जसमा फाइभ न्युटन भनेर लेखेको छैन। तपाईँले चाहिँ कहिले छिटो छिटो लेख्दा यो पनि लेख्न सक्नुहुन्छ यो पनि लेख्न सक्नुहुन्छ है त, तर यो दुइटा के छ त, यो दुइटा मध्ये एउटा मात्रै राइट छ एउटा के छ त रङ छ है त। तपाईँलाई टाइम छ है त, तपाईँले चाहिँ भन्न सक्नुहुन्छ कुन चाहिँ राइट छ कुन चाहिँ रङ छ है त। पक्कै पनि हामीहरू धेरैले सोचेको होला यसलाई चाहिँ के छ त यो राइट छ भनेर सोच्नु भएको होला, तर यो के छ त रङ छ है त, यो तपाईँको राइट छ है त। किन त भन्दा अहिले हामी नियमहरू पढ्दै पढ्दै जान्छौँ होइन, त्यसमा तपाईँले थाहा पाउनुहुन्छ त। जस्तो तपाईँलाई चाहिँ एउटा यस्तो पनि दिइहालेँ मैले है त, जस्तो एउटा यो यो यान छ होइन, अनि एउटा यो के छ त यो सही छ कि यो सही छ है त, दुइटामध्ये के सही छ तपाईँले भन्नु है त। दुइटैको त न्युटन पर मिटर न्युटन मिटर भनेको होइन, यो पनि न्युटन मिटर भनेको, तर यो के छ त रङ छ यो राइट छ है त। हामीले युनिटलाई कहिले पनि यसरी चाहिँ डट दिँदैनौँ है त, डट दिनै परे पनि के गर्छ त बिचमा दिन्छ, अहिले त्यो नियम छ म तपाईँलाई बताउँछु, कि त हामीले डट दिँदै दिँदैनौँ है त। पहिलो हाम्रो चाहिँ नियम के छ त भन्दा, यदि चाहिँ युनिट जुन छ त्यो चाहिँ साइन्टिस्टको नामबाट चाहिँ छ भने त्यो युनिटलाई हामीले के गर्छौँ त पुरै युनिटलाई लेख्दाखेरि के गर्छौँ त पुरै युनिटलाई लेख्दा हामी फर्स्ट लेटरलाई चाहिँ के गर्छौँ त स्मल लेटरमा लेख्छौँ। जस्तो फोर्सको युनिट के हो त, फोर्सको युनिट के हो त भन्दा फोर्सको युनिट भनेको हाम्रो के हो त न्युटन हो नि होइन, त्यसलाई हामीले लेख्दाखेरि न्युटन लेख्छौँ है त, न्युटनले पत्ता लगाएको त्यस कारणले न्युटन लेख्छौँ। तर त्यसको सिम्बललाई हामीले के गर्छौँ त क्यापिटल लेटरले डिनोट गर्छौँ। जस्तो तपाईँको चाहिँ ओरको है त, ओरको युनिट के हो त, ओरको युनिट भनेको के हो जुल हो, त्यसलाई हामीले लेख्दा के हो त यसरी लेख्छौँ, तर त्यसको चाहिँ सिम्बललाई हामीले चाहिँ क्यापिटल लेटरले लेख्छौँ है। यो कुरा तपाईँले बुझ्नु पनि होइन, त्यस्तै साइन्टिस्टहरूको नामबाट चाहिँ युनिट राखेको छ भने तपाईँले लेख्दाखेरि सर र के हुनु पर्छ त स्मल लेटरमा लेख्नु पर्छ, तर तिनीहरूको सिम्बल चाहिँ जहिले पनि के हुन्छ त क्यापिटल लेटरमा लेखिन्छ। एउटा यो भइहाल्यो होइन,
अनि त्यस्तै अर्को के छ त सिम्बलकै कुरा गर्ने भने तपाईँले चाहिँ जस्तो लेन्थको छ नि युनिट होइन, लेन्थको युनिटलाई के गर्नुहुन्छ तपाईँले चाहिँ मिटरमा नाप्नुहुन्छ होइन, मिटरमा के हुन्छ स्मलमा लेख्नुहुन्छ, तर त्यसलाई चाहिँ हामीले क्यापिटलमा लेख्न पाइँदैन है त, क्यापिटलमा हामी लेख्दैनौँ किनभने त्यो चाहिँ के हो त साइन्टिस्टले दिएको होइन नि त होइन, त्यस कारणले गर्दा हामीले स्मलमै लेख्छौँ। जस्तो सेकेन्डको कुरा गर्नुहोस् तपाईँले, तर सेकेन्डमा के गर्छ त हामीले सेकेन्डमा लेख्दाखेरि चाहिँ यस्तो गर्छौँ, एसइसी लेख्छौँ अथवा क्यापिटल एस लेख्छौँ है, योमा चाहिँ के छ त हामीलाई छुट्छ है त, यसरी चाहिँ लेख्छौँ। अनि त्यस्तै अर्को के छ त भन्दा तपाईँको यदि चाहिँ युनिटहरू चाहिँ मल्टिप्लाईमा आयो भने के गर्ने त होइन, मल्टिप्लाईमा आयो भने के गर्ने त है त, मल्टिप्लाईमा युनिटहरू छन् भने के गर्ने, जस्तो न्युटन मिटर लेख्दाखेरि के गर्नुपर्छ, न्युटन लेख्नु पऱ्यो यस्तै लेख्नु पऱ्यो, अथवा के गर्नु पर्छ न्युटन लेख्नु पऱ्यो बिचमा दिनु पऱ्यो डट है, तल लेख्नु पाइन्न है, यसरी चाहिँ लेख्नु पऱ्यो है तपाईँहरूको। अनि यदि चाहिँ डिभिजनमा आउँछ भने के गर्नुपर्छ, डिभिजनमा आउँछ भने तपाईँले चाहिँ यसरी लेख्नु पऱ्यो, जस्तो ल मानौ तपाईँलाई के मिटर प्रति सेकेन्ड है त, जस्तो भेलोसिटीको युनिट के छ मिटर पर सेकेन्ड यसरी लेख्नु पऱ्यो, अथवा मिटर अनि यासलाई यसरी यासको पावर -1 यसरी लेख्नु पऱ्यो होइन, तपाईँले अब जस्तो तपाईँलाई केजी पर मिटर स्क्वायर लेख्नु पऱ्यो भने केजी पर मिटर, केजी पर मिटर पर सेकेन्ड स्क्वायर लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो तपाईँ केजी पर मिटर सेकेन्ड स्क्वायर यसरी लेख्नुपर्छ है, यसरी लेख्नुपर्छ है तपाईँले, यसरी यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्न है त, यसरी लेख्न सक्नुहुन्न यसलाई, केजी लेखेर मिटर लेखेर फेरि यसरी डबल यस्तो डन्डा दिएर लेख्न पाउनुहुन्न, तर यसलाई बरु यो रङ हुन्छ होइन तपाईँ, तर तपाईँले यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, केजी लेखेर मिटरको यस्तो गराएर यासको पनि यस्तो गराएर चाहिँ लेख्न सक्नुहुन्छ, तर यो लेख्न पाउनुहुन्न है, तर यो राइट हुन्छ फेरि। अनि त्यस्तै अर्को के छ त भन्दा तपाईँहरूको अर्को रुल के छ त, अब हाम्रो कहिले के हुन्छ त भन्दा सर्ट फर्म लेख्ने, जस्तो इक्जाम्पल लेख्दाखेरि ई डट ई लेख्यौँ अनि डट लेखेर जी लेख्छौँ नि होइन, जस्तो द्याट इज लेख्दा के हुन्छ त पुरा भन्दाखेरि त के हो त यो द्याट इज हो, तर यसलाई हामीले सिम्बलमा के गर्छ त आई लेख्छौँ डट लेख्छौँ ई लेख्छौँ डट लेख्छौँ नि होइन, हो युनिट लेख्दा तपाईँले चाहिँ कहिले झुकेर के गर्न सक्नुहुन्छ त भन्दा 5 न्युटन लेख्दाखेरि यसरी, जस्तो मैले 5 ए लेखेर यस्तै न्युटन यसरी लेख्न सक लेख्नु लेख्नुभयो भने यो चाहिँ रङ मानिन्छ है त, साइन्टिफिकल्ली के हो त यो रङ हो, तपाईँले के गर्नु कहिले पनि यसरी डट लेख्नु हुँदैन है युनिट पछाडि। अनि तपाईँले कहिले कस्तो लाग्न सक्छ होइन 5 न्युटन भनेपछि त अब कहिले अब जस्तो प्लुरल फर्म के होला भन्ने लाग्न सक्छ होइन, जस्तो प्लुरल फर्ममा छ भने चाहिँ तपाईँको साइन्टिस्टको नामबाट छ भने तिनीहरूलाई सजिलै तपाईँले साइन्टिस्टको नाम अथवा कुनै पनि युनिटको चाहिँ तपाईँले प्लुरल फर्म चाहिँ कसरी लेख्न सक्नुहुन्छ त भन्दा प्लुरल फर्म लेख्नै पऱ्यो भने तपाईँले चाहिँ नेम पुरै लेख्नुपर्छ, जस्तो तपाईँलाई मैले युनिट लेखेँ होइन तिनीहरूको प्लुरल फर्म तपाईँलाई देखाउँछु त, प्लुरल फर्म है त, यहाँ जस्तो न्युटन छ होइन, न्युटन छ भने तपाईँले यसरी लेख्नु पऱ्यो क्या न्युटन, न्युटन लेख्नु पऱ्यो, तर तपाईँले यहाँनिर यसरी यो लेख्न पाउनुहुन्न, यो लेख्न पाइँदैन, यो मात्रै लेख्नु, यो यस्तै लेख्नुपर्छ, जस्तो तपाईँको जुल छ भने चाहिँ जे युएलई जुल छ लेख्दाखेरि के हुनुपर्छ जेओयुएलईएस जुल्स लेख्न सक्नुहुन्छ, तर जुल अनि यस्तो लेखेर यो पाइँदैन है, तपाईँले चाहिँ ध्यान दिनुहोला। तर कुनै कुनै यहाँ के छ भने एक्सेप्सन पनि छ है त, एक्सेप्सन के छ त भन्दा तपाईँको चाहिँ यो एलयुएक्स लक्स भइहाल्यो होइन, अनि त्यस्तै तपाईँहरूको चाहिँ अर्को युनिट चाहिँ हर्ज, यिनीहरूको चाहिँ प्लुरल फर्म हुँदैन है, अनि जस्तै सेमन साइमन है त, साइमन्स भनेको तपाईँ यसलाई चाहिँ ओमको इन्भर्स है त, यो यिनीहरूको चाहिँ प्लुरल फर्म छैन है, तपाईँले चाहिँ कुनै कुनै युनिट पनि थाहा पाउनुपर्छ जसको चाहिँ प्लुरल फर्म हुँदैन, तर हामीले चाहिँ मिटरको लेख्न सक्छौँ, जस्तो मिटरको जस्तो मिटर छ नि यो मिटरलाई हामीले चाहिँ यसरी एमई टिइआरएस मिटर्स लेख्न सक्छौँ है। अनि त्यस्तै चाहिँ तपाईँले चाहिँ कहिले पनि डट दिनु हुँदैन यहाँ, यसमै चाहिँ एउटा रुल के पनि छ, जस्तो 1 लिटर बराबर 100 सेन्टिमिटर क्युब हुन्छ होइन, अनि त्यस्तै यसलाई हामीले यसरी पनि लेख्छौँ 100 सिसी लेख्छौँ नि होइन, तर यसलाई चाहिँ हामीले यसरी लेख्न सक्दैनौँ है त, सी लेखेर यस्तो दुईचोटि यस्तो डट दिन पाउँदैनौँ है, यसलाई चाहिँ हामीले यसरी डट लिन पाउँदैनौँ, यो कुरा तपाईँले चाहिँ ध्यान दिनुहोला, एकदमै इम्पोर्टेन्ट छ है त वाइल राइटिङ द युनिट। फेरि म तपाईँलाई सरल बताइदिन्छु होइन, यदि चाहिँ साइन्टिस्टको नाममा छ नामबाट चाहिँ युनिट छ भने त्यसलाई लेख्दाखेरि के हुनुपर्छ स्मल लेटरमा लेख्नु पऱ्यो पुरै लेख्दाखेरि, तर सिम्बोलिकली लेख्नु पऱ्यो भने के हुनुपर्छ त्यसलाई हामीले क्यापिटल लेटरले डिनोट गर्छौँ अगाडिको सिम्बलमा, जस्तो तपाईँको चाहिँ लेन्थ छ होइन, जस्तो लेन्थ छ सेकेन्ड छ त्यो भल्युम सल्युम हामीले गर्छौँ त स्मल लेटरले नै हामीले के गरिदिन्छौँ त डिनोट गरिदिन्छौँ है त। अनि त्यस्तै मल्टिप्लाईमा आयो भने के गर्छौँ त हामीले माथि लेख्छौँ कि त माथि लेख्छौँ कि लेख्दै लेख्दैनौँ, तल चाहिँ यसरी लेख कहिले पनि लेख्दैनौँ है त, तल यसरी लेख्दैनौँ है, यो के हुन्छ रङ हुन्छ। जस्तो डिभिजन आयो भने हामीले के गर्छौँ यस्तो ड्यास दिएर गर्छौँ मिटर पर सेकेन्ड गराउँछौँ अथवा यसको पावरमा माइनसमा लैजान्छौँ होइन, यो योबाट तपाईँले चाहिँ क्लियर हुनु होला है त, यस्तै डबल डबल तान्न पाइँदैन। अनि अब जस्तो हाम्रो इक्जाम्पल लेख्दा इजी लेख्छौँ नि द्याट इजलाई लेख्दाखेरि यस्तै लेख्छौँ नि होइन, हो यस्तो चाहिँ हामीले लेख्न अरूमा पाउँछौँ, तर युनिटमा चाहिँ हामीले कहिले पनि यस्तो डट लेख्न पाउँदैनौँ है, यस्तो यो डट लेखेको के हुन्छ त रङ मानिन्छ है त। युनिट भनेको के हो त म्याथमेटिकल एन्टिटिज हो होइन, यो चाहिँ कुनै पनि सर्ट फर्म होइन। अनि त्यस्तै
अर्को कुरा युनिटलाई हामीले प्लुरल फर्ममा लैजाँदाखेरि के हुन्छ त जनरल यसले चाहिँ इङ्ग्लिस ग्रामर फलो गर्छ है त जनरल इङ्ग्लिस ग्रामर फलो गर्छ तपाईँले यसलाई सजिलै बनाउन सक्नुहुन्छ होइन एक्सेप्सनमा को कुरा गर्ने भने यिनीहरूको चाहिँ यिनीहरूको के हुँदैन प्लुरल फर्म हुँदैन अथवा यिनीहरूलाई चाहिँ जस्ता जस्तै लेख्नुपर्ने हुन्छ अनि मिटरको हामीले चाहिँ यसरी गराउन सक्छौँ होइन अनि एम्पियरको अब एम्पियर पनि के हो त साइन्टिस्टको नामबाट हो नि त त्यस कारणले गर्दा त्यसलाई पनि हामीले के गर्छौँ त क्यापिटलले डिनोट गर्छौँ होइन सिम्बोलिकल्ली यसले डिनोट गर्छौँ लेख्दाखेरि के गर्छ त एम्पियर लेख्छौँ है त यति कुरा बुझ्नु भएन त्यसपछि अब हामी चाहिँ के जान्छ सिस्टम अफ युनिटमा जान्छौँ है त सिस्टम अफ युनिटमा चाहिँ चारवटा सिस्टम अफ युनिट छ होइन तपाईँले चाहिँ पढ्नुभएको होला है सानो क्लासतिर 9-10 क्लासमा चाहिँ तपाईँले पढ्नुभएको होला एउटा एपिएस युनिट भन्ने हुन्छ होइन एपिएस युनिट होइन अनि त्यस्तै अर्को के त एपिएस पछि तपाईँको चाहिँ सिजिएस सिस्टम होइन अनि त्यस्तै एमकेएस सिस्टम एमकेएस सिस्टम त्यस्तो तपाईँको एसआई युनिट भनेर चाहिँ पढ्नुभएको होला होइन एपिएसमा के हुन्छ त भन्दा फुट अनि पाउन्ड सेकेन्ड है त यो के त फुट भनेको के हो त लेन्थलाई मेजर गर्ने होइन लेन्थ चाहिँ के हुन्छ त एपिएसमा फुटमा मेजर गरिन्छ अनि त्यस्तै अर्को के छ त भन्दा एपिएस युनिटमा के गर्छ त फुटलाई लेन्थलाई हामीले फुटमा मेजर गर्छौँ अनि मासलाई हामीले के गर्छौँ त पाउन्डमा मेजर गर्छौँ अनि टाइमलाई हामीले के गर्छौँ त सेकेन्डमा मेजर गर्छौँ सिजिएस युनिटमा के गर्छौँ त हामीले मासलाई हामीले लेन्थलाई हामीले गर्छौँ त सेन्टिमिटरमा हामीले उ गर्छौँ होइन मेजर गर्छौँ त्यस्तै मासलाई हामीले ग्राममा युज गर मेजर गर्छौँ होइन ग्राम अनि त्यस्तै से टाइमलाई हामीले चाहिँ सेकेन्डमा मेजर गर्छौँ त्यस्तै एमकेएसमा के गर्छ त मासलाई हामीले के गर्छौँ त भन्दा लेन्थलाई हामीले मिटरमा मेजर गर्छौँ होइन अनि त्यस्तै मासलाई हामीले केजीमा मेजर गर्छौँ अनि सेकेन्डलाई टाइमलाई हामीले के गर्छौँ त सेकेन्डमा मेजर गर्छौँ एसआई युनिट भनेको के हो त भन्दा जस्तो यो चाहिँ यो एपिएस भनेको हाम्रो चाहिँ ब्रिटिस सिस्टम अफ युनिट पनि भन्छ होइन ब्रिटिसबाट यसको चाहिँ उत्पत्ति भएको होइन ब्रिटिसमा बेलायतमा चाहिँ यो धेरै युजमा आउँछ यो सिजिएस युनिट र अनि एमकेएस युनिट चाहिँ हाम्रो फ्रान्सले दिएको यो सिजिएस र एमकेएस युनिट के हो त फ्रेन्चबाट चाहिँ आएको अथवा फ्रेन्चका मान्छेले चाहिँ जनरली यसलाई युज गर्छन् होइन फ्रेन्च ब्रिटिसमा चाहिँ एपिएस अनि फ्रेन्चमा के भन्दा सिजिएस युनिट अनि एमकेएस युनिट चल्न लाग्यो भने के हुन्छ त संसारभरि त सबै एउटै हुनु पऱ्यो नि होइन उहाँ नापेको र यहाँ नापेको फरक फरक पर्नु भएन त्यस कारणले गर्दा सबै ठाउँलाई चाहिँ मिलाउनुको लागि एसआई युनिट भनेर चाहिँ आयो है त एसआईको मतलब के त इन्टरनेसनल सिस्टम अफ युनिट भन्ने हुन्छ सो साइन्टिस्टहरू मिलेर के त कमन युनिट बनाए अनि त्यसैलाई नै के त संसारभरि लागू गर्दै गर्दै गए त्यो युनिट के हो त भन्दा यहाँ मैले लेखाएको छु नि तपाईँहरूलाई होइन अगाडि लेखाएँ त्यो सबै के हो त एसआई युनिटमा बेस्ट छ है जस्तो लेन्थलाई हामीले गर्छौँ त यसमा मिटरमा मेजर गर्छौँ होइन अनि त्यस्तै टाइमलाई हामीले गर्छौँ त सेकेन्डमा मासलाई हामीले गर्छ किलोग्राममा मेजर गर्छौँ होइन एसआई युनिट के छ त अलिकति बढी युज हुने युनिट हो है त अनि टेम्परेचरलाई हामीले के गर्छौँ त केल्भिनमा युज गर्छौँ त्यस्तै ल्युमिनस इन्टेन्सिटीलाई हामीले सिडीमा मेजर गर्छौँ होइन अनि एमाउन्ट अफ सब्सटान्सलाई हामीले मोलमा मेजर गर्छौँ यो सबै के हो त एसआई युनिट हो है त अनि एसआई युनिट चाहिँ किन पनि इम्पोर्टेन्ट भयो त भन्दाखेरिमा चाहिँ यसले के हुन्छ त भन्दा त जस्तो तपाईँ चाहिँ अब हाम्रो यहाँ हेर्ने हो भने के हुन्छ त भन्दा काठमाडौँमा जग्गाको कुरा गर्ने हो भने काठमाडौँतिर के हुन्छ त जग्गा नाप्दाखेरि के हुन्छ त रोप्नी आनामा हुन्छ होइन अनि तर हाम्रो गाउँघरतिर के हुन्छ त बिगामा कठ्ठामा भन्ने हुन्छ नि त होइन त्यो हो त्यो युनिटहरू मिलाउनुको लागि के भएको त यिनीहरूको चाहिँ उत्पत्ति भएको भनौँ अथवा यिनीहरूलाई चाहिँ बनाउनु पऱ्यो है त आवश्यक परेको है त नत्र के हुन्छ त फरक फरक पढ्न जान्छ नि त होइन जताततै फरक फरक हुँदै हुँदै गएपछि त अलिकति समस्या आउँछ सो त्यस कारणले गर्दा सबैतिर युनिटी बनाइराख्नुको लागि एसआई युनिट आएको है एसआई युनिटमा के हो त केही पनि होइन एसआई युनिटमा के हो त हामीले लेन्थलाई मिटरमा मेजर गर्छौँ मासलाई हामीले के भन्छ केजीमा अनि टाइमलाई सेकेन्डमा टेम्परेचरलाई केल्भिनमा ल्युमिनस इन्टेन्सिटीलाई हामीले क्यान्डेलामा इलेक्ट्रिक करेन्टलाई हामीले एम्पियरमा एमाउन्ट अफ केमिकल सब्सटान्सलाई हामीले मोलमा चाहिँ युज गर्छौँ अरू डिराइभ क्वान्टिटी त के हो त यसैबाट चाहिँ बनेको अरू क्वान्टिटी हो नि त होइन 7 फन्डामेन्टल क्वान्टिटीबाट नै के हुन्छ त अन्य क्वान्टिटीहरू बनेको हुन्छ सो आजको भिडियोमा यति नै तपाईँले चाहिँ कुन कुरा तपाईँलाई मन पऱ्यो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन आई होप तपाईँहरू चाहिँ बुझ्नुभयो होला अनि अगाडिको भिडियोमा हामी कुराकानी गर्दै जानेछौँ आजलाई यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर युर फ्युचर एक्जामिनेसन